हाम्रो मुख्य माग भनेको दण्डपीडित शिक्षकहरू जो छन् 578 जना, तिनीहरूलाई सेवा अवधि जोडेर सेवा सुविधा सहितको पुनः बहाली होस् भन्ने माग। अबको यो क्याबिनेटले तपाईँहरूका माग सम्बोधन गर्ला भन्ने लाग्छ? गर्नुपर्ने बाध्यता छ। ऐनमा आइसकेको कुरा, प्रतिवेदनले किटान गरिसकेको कुरा, यो प्रतिवेदन भनेको मन्त्री परिषदले निर्णय गरेर बनाएको प्रतिवेदन हो। त्यस कारणले अब सर्वोच्च अदालतले ढोका खोलिसकेको कुरा हुनाले यो मागहरू पुरा हुन्छ। नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। द्वन्द्व समापन भएको धेरै भइसक्यो। नेपालमा 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भयो। त्यसभन्दा पहिले 2006 साल, 17 साल, 46 साल, अझ 36 सालको जनमत सङ्ग्रह, थुप्रै परिवर्तनहरू भए नेपालमा। राजनैतिक उथल पुथल सँगसँगै उतार चढावहरू पनि भए। तर धेरै परको कुरा नजाउँ, 2052 साल फागुन 1 गते तत्पश्चात यता जब नेपाली जनता युद्धमा होमिए, धेरै धनजनको क्षति भयो। कयौँ बेपत्ता पारिए, कयौँ घाइते भए, कयौँ अपाङ्ग छन्, यावत समस्याहरू छन्। घाइतेले अझै उपचार पाएका छैन, बेपत्ताहरू अझै कहाँ छन्, खोजी नीति हुन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। अहिले कुन कुनामा थचारिएर बसेको छ नेपाली जनता अझै जान्न चाहेका छन्। सरकारहरू पनि परिवर्तन भए, नेतृत्वहरू चेन्ज भए, तर अवस्था जिउँका तिउँ भयो। नेपालका शिक्षकहरू पनि युद्धमा होमिए। परिवर्तनका खातिर, नेपाली जनताका मुक्तिका खातिर परिवर्तनका मुद्दा बोकेका शिक्षकहरू अहिले घरको अवस्था बन्न पुगेको एकातिरको अवस्था छ। उनीहरूले पुनर्बहालीको माग गरिरहेका छन्। द्वन्द्व समापन भए पनि द्वन्द्वका घाउहरू अझै चहराइरहेका छन्। आजको यो कैलाश विशेषमा विशेष बनाउँदैछौँ। यति बेला हामीसँग हुनुहुन्छ द्वन्द्व पीडित शिक्षक सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष हुनुहुन्छ सर्फराज सिंह। हामी उहाँसँग आज यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। मैले सर्फराज सिंह भने द्वन्द्वका कुराहरू पनि अलिकति भूमिका पाएँ, तर समग्र नेपाली जनता माझ, हाम्रा दर्शक श्रोता माझ तपाईँ आफ्नो परिचय बताइदिनुहोस्। नमस्कार, मेरो नाम सर्फराज सिंह, घर कालीकोट, द्वन्द्व पीडित शिक्षक सङ्घर्ष समितिको केन्द्रीय अध्यक्ष। जनयुद्धमा होमिनुभयो, सपोर्ट गर्नुभयो। शिक्षक नेपालको शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यता पनि बोक्नुभयो। नेपाली जनता अझै गुमराहमा छन् भन्ने जुन सोच गर्नुभयो, जुन परिवर्तनका खातिर तपाईँहरू जसरी अगाडि बढ्नुभयो, तर जागिर चटक्क नेपाल सरकारले छुटाइदियो भने तपाईँ आफै पनि द्वन्द्व पीडित हुनुहुन्छ। आन्दोलनहरू, दमनहरू हुँदै जाँदाखेरि अब त्यतातिरबाट एउटा सरकारी पक्ष, एउटा माओवादी पक्षबाट शिक्षकहरू मारमा परे र बाध्यता या सरकार पक्षमा हुनुपर्ने कि त या माओवादी पक्षमा हुनुपर्ने बाध्यता आयो। त्यो बाध्यताका कारण अब धेरै साथीहरूलाई सरकार पक्षले दमन गर्यो, माओवादीतर्फ लागि, र केही माओवादीकाबाट पनि दमन भयो। ती साथीहरू सरकार पक्षमा गए। त्यस कारणले त्यतिखेरको गाउँको अवस्था भनेको सबैको अप्ठ्यारो परिस्थितिमा शिक्षक मात्र थिए। खासमा किन गुमाउनु भयो जागिर? कसरी गुमाउनु भयो? के कारणले गुमाउनु भयो? गुमाउनु पर्ने अवस्था कहाँमा थियो? दुईटा वर्गको बिचमा लडाइँ भयो। सामन्तवादलाई परास्त गर्नको लागि जनयुद्ध सुरु भयो र अब त्यो जनयुद्धलाई दबाउनको लागि राज्य पक्षबाट आफ्नो बल प्रयोग भयो। अब बल प्रयोग हुँदा त्यहाँ हाम्रै विद्यालयमा घटना घट्यो। अब त्यो घटनामा 4 जना माओवादीहरू मारिए। 4 जना माओवादी मर्दाखेरि त्यहाँ सेनाहरू गस्ती गर्ने र दर तरास भयो। अब त्यतिखेर विद्यालयमा उपस्थित हुने स्थिति रहेन।
र त्यो स्थिति नहुँदाखेरि अब भाग्नुपर्ने स्थिति आयो। भागेको 12 दिनभित्रै फेरि विद्यालय जाँदा अर्को सट्टा शिक्षक राखिसकेको अवस्था आयो। अब फेरि त्यहाँ हाजिरी सरकारले पनि नगराउने र त्यहाँ बस्न पनि नसकिने। विभिन्न श्रृङ्खलाबद्ध तरिकाले परिवर्तनका मुद्दाहरू उठाउँदै आन्दोलन भए, क्रान्ति भए, शिक्षकहरूको ठुलो देन रह्यो। तर झन् तपाईँहरूले राहत पाउनुपर्ने, झन् राज्यबाट सम्मान पाउनुपर्ने उल्टै जागिर खोसेर अपमान गरेको ठहर्दैन। गरिब जनताहरूले मौलिक हक अधिकार पाए, त्यस कारणले खुसी छौँ। तर सबैले दिने सरकारले अथवा अहिले आएको तत्काल गणतन्त्र लोकतान्त्रिक गणतन्त्र सरकारले सर्वप्रथम पहिला दण्ड पीडितहरू जो देशका लागि, जो अहिले व्यवस्था लाउनका लागि लडेका थिए, त्यस्ता शहीद परिवार, घाइते, अपाङ्ग र शिक्षकहरूलाई व्यवस्था गर्नुपर्ने गरेन। त्यस कारणले सरकारप्रति गुनासो छ। तर व्यवस्था हामी लडेको प्रति गुनासो छैन, किनभने परिवर्तनको लागि लडेका थियौँ। परिवर्तन आयो तर सीमित मान्छेको लागि आयो भनेर गुनासो हो। त्यस कारणले हामीले किन लड्यौँ, किन गुमायौँ भन्दा पनि सरकारले किन दिएन, सरकारले किन हेरेन। सरकारमा पुग्ने मान्छेहरूले अहिलेसम्म त्यस्ता दण्ड पीडितहरूलाई, उत्पीडन परेकाहरूलाई, घाइते अपाङ्गहरूलाई, शहीद परिवारहरूलाई व्यवस्था गर्नुपर्छ। त्यही व्यवस्थाको लागि व्यवस्था आएको भन्ने बुझाइ छ। समग्र शिक्षा नीति परिवर्तन हुनुपर्छ, आमूल परिवर्तनका लागि सबैले शिक्षा प्राप्त गर्नुपर्छ भनेर जुन त्याग गर्नुभयो, बलिदान पनि भयो, त्यसको बावजुद अहिले जागिर गुमाउनु पर्यो। एकातिर त्यो पीडा छँदैछ, अर्कोतर्फ तपाईँहरूले पुनर्बहालीको माग गर्दै सङ्घर्ष समिति गठन गर्नुभयो 71 सालमा। 71 सालदेखि अहिले 78 सालसम्म निरन्तर सङ्घर्षमै हुनुहुन्छ, तर पनि सुनवाई भएको छैन। यस विषयमा भनिदिनुहोस् न, तपाईँहरूको के उद्देश्य बोकेर तपाईँहरूले सङ्घर्ष समिति गर्नुभयो? यो सङ्घर्ष समिति गठन गर्नका कारण के, यसका उपलब्धि अहिलेसम्म के गर्नुभयो त्यो भनिदिनुहोस् न। संविधानमै व्यवस्था भयो कि दण्ड पीडितहरूलाई आफ्नो ठाउँमा सम्मानपूर्वक व्यवस्था गरिनेछ, पुनर्स्थापना गरिनेछ भन्दाखेरि घरबार विहीन भएका मान्छेलाई घरमा बसाल्ने, जागिरी छोडेका मान्छेहरूलाई जागिरी दिने हो। अब त्यसै शान्ति सम्झौताको बुँदा नम्बर 8मा पनि के भनेको छ भने त्यो व्यवस्था गरिएको छ। त्यस कारणले त्यो गर्नुको सट्टा अब 2063 सालमा शान्ति सम्झौता भयो। त्योभन्दा अगाडि 64 सालमा शिक्षा कार्यालयदेखि शान्ति मन्त्रालयसम्म शिक्षकहरूका निवेदन आए। त्यस सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भयो। त्यसमा पनि शिक्षकहरूको उजुरी छन्। अब त्यो कुनै सुनवाई भएन। अब सुनवाई नभएपछि 2071 सालमा हाम्रो दण्डपीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिको गठन भयो। त्यो गठनमा हरिभक्त नेपाली अध्यक्ष, म महासचिव हुने गरी 21 सदस्यीय समिति गठन गर्यो। त्यतिखेर तत्कालीन शान्ति तथा कानुन मन्त्री नरहरि आचार्य हुनुहुन्थ्यो। उहाँसँग हामीले निवेदन पेश गऱ्यौँ र उहाँले तोक्लाउनु भयो। त्यो कुरा पनि सुनवाई भएन र 1969 सालमा एउटा आयोग बनेको थियो, दण्डपीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिको नाममा पुनर्बहाली गर्नको लागि छानबिन आयोग भनेर गठन गरियो। त्यो आयोगमा जागरी प्रसाद सुवेदीको अध्यक्षतामा बनेको थियो। उहाँलाई 2 महिनाको अवधि थियो। 2 महिनासम्म हाम्रा निवेदनहरू कलेक्सन भए, ती निवेदनहरू कार्यान्वयन भएन, म्याद सकियो, त्यत्तिकै रह्यो। त्यस कारणले त्यसलाई उठाउनको लागि पनि हामीले केन्द्रीय सङ्घर्ष समिति गठन गऱ्यौँ 71मा। अब त्यसको निरन्तरता अगाडि बढ्दै जाँदा ती मागहरू पुरा भएनन्। अनि 2073 सालमा पनि ऐनमा व्यवस्था भयो। शिक्षा ऐनको 8औं संशोधनमा दण्डपीडित शिक्षकहरूलाई एकपटकको लागि छानबिन समिति गठन गरिनेछ भनेर व्यवस्था गरियो। त्यो व्यवस्थाले पनि गरियो, मात्र ऐनमा मात्रै आयो, कार्यान्वयन भएन। त्यस कारणले 2075 साल भाद्र 11 गते बसेको राष्ट्रिय भेलाले दण्डपीडित शिक्षकको सङ्घर्ष समितिको मलाई अध्यक्षमा चयन गर्यो। त्यहाँबाट मैले निरन्तर अगाडि बढाएँ र त्यो काम अगाडि बढाउँदै जाँदा र फेरि त्यो 2073 सालमा एउटा त्यो गोविन्द प्रसाद पराजुलीको संयुक्तमा 3 सदस्यीय जाँच समिति बन्यो। त्यसले सबैका डकुमेन्ट दण्डपीडित शिक्षकहरूका जम्मा गर्यो र त्यसलाई कार्यान्वयन गर्यो। 4 महिनामा फाइनल गरेर यो प्रतिवेदनहरू तयार गर्यो।
यो प्रतिवेदनहरू तयार भइसकेपछि यसमा 284 जना अस्थायी, 233 जना थाई, 41 जना उमेर नागिसकेका मरिसकेका र 18 जना हाजिर थाई भएका हाजिर हुन नपाएका शिक्षकहरूलाई पुनः बहाली गर्नुपर्छ। त्यतिखेरको अवस्थामा उपादान लिएको भए पनि, जस्तो बाध्यता परेको भए पनि, राजीनामा दिएको भए पनि उनीहरूको अवस्था गाउँमा बस्न सक्ने थिएन, बाध्यताले राजीनामा दिनुपर्ने थियो भनेर यो प्रतिवेदनमा सिफारिस गरेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि नेपाल सरकार कहाँ 2074 सालमा पेश गर्यो, त्यसको सुनवाई भएन। त्यसको सुनवाई नभइसकेपछि फेरि हाम्रो दण्डपीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिले मेरो नेतृत्वमा गएको टोलीले पहल गरेर 2075 सालमा दीपक शर्माको संयुक्तमा एउटा यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने कार्य समिति बनेर सिफारिस गरेको एउटा प्रतिवेदन अर्को छ। त्यसले अर्थको सहमति माग्यो, अर्थले सहमति दिइसके पनि यही छ अर्थको सहमति। अर्थले सहमति दिएर त्यो अर्थको सहमति हामीले अर्थले के सहमति गर्यो? अर्थले के भन्यो भने दण्डपीडित शिक्षकहरूको 4वटा अवस्थामा केटोराइज गर्यो। 4वटा भनेको एउटा थाई शिक्षक 233 जना, अस्थायी शिक्षक 284 जना, हाजिरी उमेर नागिसकेका मरिसकेका 41 जना र थाई भएका हाजिर हुन नपाएका 18 जना शिक्षकहरूलाई 4वटा क्याटेगोरी गरेर उहाँहरूलाई पुनः बहाली गर्नको लागि सिफारिस दियो। त्यो सिफारिस हामीले शिक्षा मन्त्रालयमा पेश गरेर शिक्षा मन्त्रालयले सहमतिको लागि 2076 साल माघ 13 गते मन्त्री स्तरीय निर्णय भएर क्याबिनेटमा गएको छ। अहिलेसम्म त्यो नभएर त्यहीँ थन्किएको छ। अब अहिले पछिल्लो नयाँ सरकार आइसकेपछि पहिले भएका निर्णयहरूलाई फिर्ता गरेर अब कार्यान्वयन गर्छु भनेको छ। अब गर्ने अब हामी अपेक्षा छौँ, अब छिटो गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। यदि धेरै शिक्षकहरूको जागिर खुसियो, राजनीतिक पूर्वाग्रह थियो या के थियो? त्यो राजनीतिक पूर्वाग्रही ढङ्गबाट जागिरी गएको। दर्शकवृन्द, द्वन्द्वबाट सिर्जित द्वन्द्वका घाउहरू जसरी चहराइरहेका छन्, ती घाउमा अहिलेसम्म मलम नलाग्नु कसको कमजोरी? यो कुरा हामी तपाईँ दर्शकमाझ राख्दैछौँ। तपाईँ 75 भाद्र 11मा सङ्घर्ष समितिको अध्यक्ष बन्नुभयो, थुप्रै कार्यहरू पनि गर्नुभयो, राज्यका विभिन्न निकायमा ढकढक्याउने काम पनि, घस घच्याउने काम पनि गर्नुभयो। अहिलेसम्म सुनवाई हुन सकेको छैन। तपाईँहरू सर्वोच्च अदालत पनि पुग्नुभयो, सर्वोच्च अदालतले के भनिरहेको छ? सरकारकै लागि हाम्रो जागिरी गएको। सरकारमा हामीले जागिरी फाल्दाका कारणले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आएको छ। त्यही व्यवस्थामा टेकेर सबै प्रधानमन्त्री मन्त्रीहरू माननीयहरू भएका छन्। हामीले यो सरकारले गर्नुपर्छ भनेर धायौँ। यति गर्दा गर्दै पनि अब 63बाट 78 भन्दाले लगभग 15-16 वर्षसम्म सुनवाई नहुँदा, कार्यदल बनेर पनि कार्यान्वयनको लागि कार्यदल भन्दा पनि कार्यान्वयन नहुँदा अब न्यायालयबाटै जानुपर्छ कि के हो भनेर हामी न्यायालयमा गयौँ। 2075 साल चैत्र 25 गते हामी न्याय माग्न सर्वोच्च अदालतमा पुग्यौँ। त्यसबाट हामीले रिट अगाडि जाहेर गऱ्यौँ र अहिले सर्वोच्च अदालतले न्याय दिएको अनुभूति भएको छ। किनभने यिनीहरू दण्डपीडित शिक्षक हुन्, अहिलेसम्म यिनीहरूको न्याय पाउनुपर्छ भनेर भर्खरै रिट जारी, यही 15 गते रिट जारी गरेको छ र हामीलाई हाम्रो माग बमोजिमको रिट जारी भएको छ भन्ने सुनेका छौँ। रिट जारी भनेको छ, त्यसको विस्तृत विवरण अब फैसला आएपछि हामी जानकारी गराउनेछौँ। जसले द्वन्द्व सिर्जना गरेका थिए उनीहरू राज्यको माथिल्लो निकायमा पुगेका छन्, राजनीतिक लाभ थुप्रै लगेका छन्। जो वास्तविक द्वन्द्व पीडित छन् तिनीहरूका कथा व्यथा यस्तै छन्। दर्शकवृन्द, कैयौँ द्वन्द्वबाट सिर्जित अथवा युद्धमा होमिएका ती युवाहरू खाडी मुलुकमा छन्, घैँटी बेल्चा चलाइराखेका छन्। तर उनीहरूले हामीले यो राज्यबाट लाभ प्राप्त गर्नुपर्छ भन्ने कहिल्यै भनेका छैनन्। जसले चाकडी चाब्लुसी गर्छन् उनीहरू माथिल्लो पोस्टमा पनि पुगेका छन्। हो, हामी भन्न चाहन्छौँ राजनीतिक पूर्वाग्रही बन्नु भएन। यो समस्या राज्यको समस्या हो। राज्यले
आफ्नो तरिकाले समाधान गर्न जरुरी छ। राजनीतिक दलहरूले पनि यो समस्या समाधान गर्न जरुरी छ। दलहरूकै कारणले गर्दाखेरि नेपालमा यतिसम्म भएको छ। अझै पनि न्याय पाउनुपर्छ भनेर लडिराखेका शिक्षकहरूका विषयमा कुराकानी गरिरहेका छन् दर्शकवृन्द। सर्पराज सिंहसँग हामी कुराकानी गरिरहेका छौँ। जाँचबुझ समिति बन्यो, जाँचबुझ समितिले पनि यिनीहरू द्वन्द्व पीडित हुन्, यिनीहरूले न्याय पाउनुपर्छ भनेर आफ्ना विवरणहरू ल्याए, आफ्ना प्रतिवेदनहरू ल्याए, तर पनि अझै सुनवाई नहुनुमा आशंका त छ नि। त्यसलाई कसरी यो दण्ड पीडित शिक्षक भनेर प्रतिवेदनहरू तयार गर्यो, ल्यायो, तर सार्वजनिक गरेन। तर 4-4 वर्षसम्म सार्वजनिक गरेन, राखेको छ। हामीले यो अदालतबाट हामीले रिट हालिसकेपछि बाध्यता मैले दण्ड पीडित शिक्षकको सङ्घर्ष समितिको तर्फबाट हामीले यो जाँचबुझ समितिले बनाएको प्रतिवेदन पाऊँ भनेर निवेदन दिएको थिएँ। 27 दिनसम्म मैले शिक्षा मन्त्रालय उठाएँ। टिप्पणीको नाममा टिप्पणी उठ्दै गए। लास्ट त सचिव स्तरीय निर्णय भएर अब यो दिन नमिल्ने कुनै सम्बन्धित निकायले, हामीले कानुन मन्त्रालयमा त्यो हामीले देखाउने भनेका थियौँ, सम्बन्धित निकायले माग्यो भने यहाँबाट दिने, व्यक्तिगतलाई सार्वजनिक नभएकाले दिन नमिल्ने भनेको हामीसँग पत्र छ। यसरी दियो। अब कि त त्यो सार्वजनिक हुनु पऱ्यो कि त खारेज हुनु पऱ्यो। गर्ने हो भने 2 पटक आयोग बनाएर नगर्ने भनेको अब त्यो कसको कसले जिम्मा लिने भन्ने कुरा अब त्यो सरकारले बुझ्ने कुरा हो। त्यस कारणले त्यो नगरेका कारणले हामीले अदालतमा कुन्दा गयो। अदालतबाट हामीले मागदाबी गऱ्यौँ, प्रतिवेदन भएको छ। प्रतिवेदनमा यति-यतिजना सहरहरूको पुनर्स्थापना गर्ने भनेर सिफारिस गरिसकेको छ। त्यस कारणले हामीले प्रतिवेदन झिकै पाऊँ भनेर सर्वोच्च अदालतमा रिटमा उल्लेख गरिसकेपछि त्यो प्रतिवेदन सर्वोच्च अदालतमा आयो र हामीले त्यहाँ आएको कुरालाई हामीले पाउने हाम्रो अधिकार भएकोले हामी त्यसलाई नक्कल सारी पाऊँ भनेर दियौँ। त्यसै कारणले त्यसबाट हामीले यो प्रतिवेदन यहाँ ल्याएको छौँ। दर्शकवृन्द, भोलुमहरू तयार भएका छन् शिक्षकहरू जो जागिरबाट वञ्चित भए, राज्यले जागिर खोजिदियो। उनीहरूका पनि केटाकेटी छन्। यो समस्या आफ्नो व्यक्तिका लागि मात्रै शिक्षकहरू लडेका थिए। यसमा कङ्ग्रेस, एमाले, राप्रपा, माओवादी लगायत सबै राजनीतिक दलमा आबद्ध अथवा त्यो आस्था राख्ने शिक्षकहरू पनि छन्। तिनीहरू सबै पूर्व मेचीदेखि पश्चिम महाकालीका टिचरहरू समेटिएका छन् जो द्वन्द्व पीडित भएका छन्। यो समस्या समाधानमा राज्य लाग्नुपर्छ। जसले द्वन्द्व सिर्जना गर्यो तिनीहरू प्रधानमन्त्री बने, जसले द्वन्द्व दबाउन खोज्यो तिनीहरू पनि प्रधानमन्त्री बने। तिनीहरूकै आसेपासे परिवारहरूले लाभ, तर विशुद्ध जनता, देश र राष्ट्रका लागि भन्ने मानिसहरू अझै पनि अन्यायमा परेका छन्। हो, यसलाई यो तेरो, यो मेरो, यो फलानु पार्टी भनेर भन्न जरुरी छैन। द्वन्द्वका घाउहरू राज्यले सुल्झाउन जरुरी छ र न्याय दिन जरुरी छ। पूर्वाग्रही ढङ्गले होइन, सही तरिकाले यिनीहरू यहाँका नागरिक हुन्, नेपाली नागरिक हुन्। यिनीहरूले जनताकै पक्षमा लडेका हुन् र जनताकै पक्षमा अगाडि बढेका छन् भन्ने बुझेर न्याय गरिदिन जरुरी छ। हामी यो भन्न चाहन्छौँ। यहाँ थुप्रै उहाँले प्रतिवेदनहरू पनि ल्याउनु भएको छ, निवेदनहरू पनि छ। अर्थ मन्त्रालयले के भन्यो त्यो पनि छ दर्शकवृन्द। अनि नेपाली कङ्ग्रेसले के भनिरहेको छ त्यो पनि ल्याउनु भएको छ। अन्य राजनैतिक दलहरूले के आश्वासन दिएका छन् र के वचनबद्धता जारी गरेका छन्। उनीहरूले यी दस्तावेज बोकिरहँदा के द्वन्द्वमा समाहित भएका, द्वन्द्वमा लागेका र यी हराइरहेका घाउ राज्यले मलम लाउन जरुरी छ कि छैन? पक्कै पनि जरुरी छ भन्ने हामीले बुझेका छौँ र ठानेका छौँ। दर्शकवृन्द, यी कुराहरू तपाईँ माझ आज हामीले ल्याएका छौँ। तपाईँहरूले कस्तो महसुस गरिरहनु भएको छ, तपाईँहरूलाई के लागिरहेको छ, त्यो प्रतिक्रियाको पनि हामीले अपेक्षा गरेका छौँ। अब यसको समग्र हल के हुन सक्छ? तपाईँहरूले देखेको हल के हो र राज्यले के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो, अन्य राजनैतिक दलहरूले के गर्नु पर्यो? तपाईँहरूका सुझावहरू के छन्, के माग छ? हामीले दण्डपीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट पुरा गर्ने सम्पूर्ण कामहरू पुरा गरेका छौँ।
हामीले सबै राजनीतिक दलका अध्यक्ष अथवा प्रतिनिधिहरूलाई भेटेका छौँ। अब माननीय सांसदज्यूहरूलाई सबैलाई भेटेर हाम्रो निवेदनहरू दिएका छौँ। त्यसपछि हाम्रा मागहरू बारेमा यो प्रतिवेदनमा यसरी उल्लेख भएको छ, योलाई कार्यान्वयन गर्नुपर्छ भनेर जानकारी गराएका छौँ। अब त्यसै गर्दाखेरि अदालतमा पुगेर अदालतले उहाँहरूको रिट जारी गरिसकेको छ भने अब रहेको बाँकी रहेका उसमा यो प्रतिवेदनमा सिफारिस भएका अदालतले बाटो खोलिदिएको छ। यी दण्ड पीडित हुन्, यिनीहरूलाई पुनर्बहाली गर्नुपर्छ, आफ्नो सुविधा अनुसार लिनुपर्छ भनेर भनिसक्यो। त्यस कारणले अब ढिलो नगरिकन त्यो सरकारले सबैभन्दा पहिला शान्ति सम्झौताका कार्यभारहरू बाँकी रहेका कार्यभागहरू पुरा गर्ने भनेर पनि प्रतिबद्धता गरिसकेको हुनाले र यो क्याबिनेटमा लगेर अहिलेसम्मको सेवा अवधि जोडी उहाँहरूको तल सेवा सहितको सुविधा दिनुपर्छ। किनभने अहिलेसम्म पुनर्बहाली आन्दोलनमा लागेर थुप्रै सहरहरू कर्मचारीहरू पुनर्बहाली भएको नजिर छ, तर यो नजिर फरक छ। किन फरक छ भन्दा उनीहरू आन्दोलन लागे, न उनको आयोग बन्यो, न उनको प्रतिवेदन आयो। त्यत्तिकै क्याबिनेटले आफ्नै खुसीमा ल तपाईँले सेवा गरेको बाबत आन्दोलनमा केही नै यो आन्दोलनलाई सेवा अथवा लडेको कारणले तपाईँले पुनर्बहाली भन्यो। यो कानुन सम्मत छ। यो कानुन सम्मत ऐनमा आएकोले एकचोटि गर्ने भनेका कारणले यो यसमा क्षतिपूर्ति दिँदा कुनै अन्यथा हुँदैन, कानुनले पनि सक्दैन। किनभने अरूले कानुन बनाउनु पर्यो, यो कानुन नै अलरेडी भएर यो क्याबिनेटले निर्णय गरेर तपाईँको एउटा अब क्षतिपूर्ति सहित दिने भन्ने एउटा प्रमाण छ। के प्रमाण छ भन्दाखेरि अरूलाई क्षतिपूर्ति नपाउने, यो अहिले दण्डपीडित शिक्षकको पुनर्बहाली हुँदा किन पाउँछन् त क्याबिनेटबाट भन्ने छ। यहाँ के भनेको छ भने यो 2066 साल 7 महिना 11 गते मन्त्री परिषदले निर्णय गरेर एउटा वार्ता टोली गठन गरिएको छ। त्यो वार्ता टोलीको संयोजकमा रामचन्द्र कुशवाहा शिक्षा मन्त्री ज्यू हुनुहुन्छ। उहाँ 3 मन्त्रीहरूको वार्ता टोलीको संयोजक हुनुहुन्छ। शान्ति मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय अन्तर्गतका 3 मन्त्रीको संयोजक, शिक्षक सङ्घ सङ्गठनका युनियनका सबै पदाधिकारीहरू, त्यसपछि सचिवहरू, राज्य मन्त्रीहरू रोभरमा राखेर एउटा सहमति भएको छ। त्यो मन्त्री स्तरीय निर्णय गरेको वार्ता टोली हो। त्यो वार्ता टोलीले के भनेको छ भने दण्डमा गएका विस्थापित भएका शिक्षकहरूलाई, कर्मचारीहरूलाई पुनर्बहाली गर्ने र अहिलेसम्मको समय अवधि जोड्ने, समय अवधिलाई जोड्ने, तर उहाँहरूलाई पेन्सन परियोजनाको लागि भन्यो। तर उहाँहरूले बाध्य पारिदिएका प्रमाणहरू भएमा, बाध्य पारेका के भन्दाखेरि जिल्ला प्रशासन कार्यालय, शिक्षा कार्यालय, शान्ति समितिले यिनीहरू बाध्य परेका हुन् भन्ने कुनै प्रमाण छ भने, वारेन्ट जारी गरेको छ भने र कुनै पनि शिविरमा राखेको अनि उहाँहरूले बन्धक बनाएको त्यस्तो प्रमाण छ भने उहाँहरूलाई अहिलेसम्मको तलब भत्ता दिने भनेर मन्त्री स्तरीय वार्ता टोली गठन गरी बनेको र उहाँको सहमति भएर हस्ताक्षर गरेको भएकाले यो सर्वस्वीकार्य हो। यसमा कुनै पनि व्यक्तिहरू 2-4 जना छैनन्। सबै सङ्गठनका, सबै पार्टीका आस्था राख्ने सबै शिक्षकहरू यसमा भएकोले यो द्वन्द्वकालमा भएका शान्ति सम्झौताका प्रक्रियाहरू पुरा गर्नुपर्ने भएकोले उहाँहरूले सम्मानका साथ क्षतिपूर्ति सहितको पुनर्बहाली गर्न उपयुक्त हुन्छ र त्यो नजिरहरूले पनि बोल्छ। दण्डपीडित शिक्षकहरूको यो जो प्रतिवेदन तयार छ, यो प्रतिवेदनलाई कार्यान्वयन होस्। अरू छुटेका घाइते, अपाङ्ग, बेपत्ता आयो, तिनीहरू बोलिराखेका छन्, तिनीलाई छिटो छिटो कार्यान्वयन होस्। यसको कार्यान्वयन भइसकेको छ, यसलाई निर्णय मात्र गर्न बाँकी छ, निर्णय गरोस्। दर्शकवृन्द, आन्दोलन र शिक्षकहरूका माग सम्बोधन गर्न शिक्षकका पेशागत संस्थाहरू र तत्कालीन शिक्षा मन्त्री रामचन्द्र कुशवाहाको संयोजकत्वमा गठित वार्ता समिति बीच मिति 2066 7/11 सहमति पनि भएको थियो। उक्त सहमतिको बुँदा नम्बर 7 मा द्वन्द्वपीडित शिक्षक पुनर्बहाली सम्बन्धमा पुनर्बहाली भएका द्वन्द्वपीडित शिक्षक कर्मचारीको टुटीको सेवा अवधिको तलब भत्ता समेत दिने सहमति हालसम्म कार्यान्वयन भएन। प्रस्तुत निम्न तालिका द्वन्द्वपीडित शिक्षकको विवरण राखिएको छ भनेर उहाँहरूले अदालतमा उठाएका कुराहरू सहितको यो शिक्षकहरूको
डाटाहरू यहाँ प्रस्तुत गर्नुभएको छ। हामी कार्यक्रमको अन्तमा छौँ। समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्, राज्यसँग छन्, नागरिकहरूसँग छन्। यी चुनौतीहरूकै बीच पनि समाधान खोज्न जरुरी छ। द्वन्द्वका घाउ कहिलेसम्म चहराइरहने, कसले मलम लाउने? नागरिकहरूले न्याय पाएन भने त्यतिखेरको अवस्था के हो त्यो बुझ्न जरुरी छ। सबै पक्षले द्वन्द्व समाधान भएको छ र द्वन्द्वका यी घाउहरू समाधान गर्न जरुरी छ। अन्तमा यो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकमा र जो द्वन्द्वमा पीडित भएका छन् ती शिक्षक विद्यार्थीहरू बीच के भन्न चाहनुहुन्छ? अन्त सर्वोच्च अदालतले न्याय दिइसकेको छ, ढोका खोलिसकेको छ र अब पनि यो अहिलेको सरकारले यी समस्याहरू अब 1 महिनाभित्र हल गर्नेछ र हाम्रा सबै अहिलेसम्म द्वन्द्वमा पाएका पीडाहरूलाई मलम लगाउनको लागि यो सरकारले छिटोभन्दा छिटो कार्यान्वयन गरोस् भन्ने म चाहन्छु। र जो अहिले सम्पूर्ण जो टेलिभिजनबाट हेरिराख्नुभएका सम्पूर्ण आम जनसमुदायहरूमा समस्यालाई समाधान गर्नमा जो तपाईँहरूले साथ दिनुभयो सबैले, जस्तै अहिलेको सर्वोच्च अदालतले जो न्याय दिएको छ, वकिलहरू लगायत हाम्रा दण्डपीडित शिक्षकका साथीहरू, सबै श्रोताहरू जनताहरूले जो सपोर्ट गरेर अहिले हामी एउटा निष्कर्षमा पुगेका छौँ, उहाँलाई म आभार सहित धन्यवाद। र अर्को अहिले तपाईँको कैलाश टेलिकमबाट जो प्रत्यक्ष कुरा सबैको माझमा पुर्याइदिनु भयो, तपाईँहरूलाई म पनि आभार सहित धन्यवाद दिन चाहन्छु। आजको बसाइ यति नै। हामी नयाँ विषयवस्तुका साथ अर्को बसाइमा आउनेछौँ। अहिलेलाई पनि बिदा चाहन्छौँ।